त। र आज चाहिँ हामी यहाँ विशेष गरी मेन सप्लाई फङ्सनको बारेमा चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ है त। यहाँ रहेको छ हाम्रो यहाँ आजको लागि यहाँ क्वेसन रहेको छ सप्लाई फङ्सन है त। सप्लाई भन्ने कुरा त अब हामीलाई थाहा नै भयो। जुन अब हाम्रो हेरौँ त यहाँ सप्लाई फङ्सन भन्ने के रहेछ भन्दा जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ सप्लाई भन्ने बित्तिकै है त सप्लाई फङ्सन भन्ने बित्तिकै चाहिँ यसले चाहिँ एउटा यस्तो फङ्सनल रिलेसनसिप चाहिँ सोच गर्ने गर्दछ। कसको फङ्सनल रिलेसनसिप भन्दा जुन हाम्रो सप्लाई अफ द कमोडिटी र यससँग सम्बन्धित यसको भेरियस डिटर्मिनेन्ट्सहरू हुन्छ नि हो यसको चाहिँ त्यो बिचको चाहिँ एउटा फङ्सनल रिलेसनसिप कसरी चाहिँ यिनीहरू चाहिँ एकअर्का बिच अन्तर सम्बन्धित कसरी चाहिँ यिनीहरूले काम गर्छ एकअर्कासँग भन्ने कुरा चाहिँ यहाँ हामी हेर्न जाँदैछौँ है। त्यसको रिलेसनसिप चाहिँ सबै हाम्रो सप्लाई फङ्सनले चाहिँ देखाउने गर्दछ। अब हामी यसलाई भन्न सक्छौँ के भन्दा जस्तै हाम्रो सप्लाई फङ्सन इज डिफाइन्ड है त इज डिफाइन्ड एज द functional defined as the functional relationship between supply of a commodity and its various है त and its various determinants भन्ने कुरा भयो। जुन हाम्रो यो भेरियस डिटर्मिनेन्ट्स भित्र चाहिँ अब हाम्रो विशेष गरी पढ्ने भनेको अब हामीले यसअघिका क्लासमा हामीले अलरेडी हेरिसकेका छौँ त्यो डिटर्मिनेन्ट्सहरू अन्तर्गत। जस्तै अब हाम्रो के पर्छ त जस्तै हामीले यहाँ हेरेका थियौँ के थियो हाम्रो यसमा डिटर्मिनेन्ट्सहरू अन्तर्गत जस्तै प्राइस अफ द अदर गुड्स अथवा प्राइस अफ द कमोडिटीको कुरा आयो है। यसमा के भयो त भन्दा हाम्रो यहाँ प्राइस अफ द कमोडिटी हुने भयो। र त्यति मात्र नभएर अब जुन प्रोड्युसरले चाहिँ युज गर्ने अब के हुन्छ गोलहरू भयो है अथवा टेक्नोलोजीको कुरा आउने भयो चाहिँ है त। यसमा जस्तै हाम्रो गोल अफ प्रोड्युसर्सहरू भयो र अरू के पनि हुन सकिन्छ भन्दा टेक्नोलोजीको कुरा आयो जस्तै स्टेट अफ टेक्नोलोजी कति मात्रामा टेक्नोलोजी युज गरेको छ भन्ने कुरा आयो। र अब त्यति मात्र नभएर चाहिँ जुन हाम्रो प्राइसेस रहेको हुन्छ हो त्यो प्राइसेसको चाहिँ अब के हुन्छ त जस्तै अब हामी यहाँ हेर्न सक्छौँ यसमा प्राइसेस अफ द अदर गुड्स है त प्राइसेस अफ हाम्रो यसमा के हुन्छ त यसमा भन्दा प्राइसेस अफ रिलेटेड गुड्स अथवा हाम्रो अदर गुड्स भन्ने कुरा आयो है त। यो कुराहरू हुने भयो। यसै हाम्रो एउटा सेक्टर अब थाहा नै छ अब हामीले के हेरेको थियो भनेर जस्तै एक्सपेक्टेसन है त फ्युचर एक्सपेक्टेसन कुरा आउने भयो ट्याक्स एन्ड द सब्सिडी हुने भयो जुन हाम्रो डेभलपमेन्ट अफ द इन्फ्रास्ट्रक्चरको भयो जस्तै फ्याक्टर अफ द प्रोडक्सनको भयो हो यिनै कुराहरू त हो नि हाम्रो है यो डिटर्मिनेन्ट्स अन्तर्गत हो। यो त्यो डिटर्मिनेन्ट्सहरू र जुन हाम्रो सप्लाई अफ द कमोडिटी हुन्छ हो तिनीहरूको चाहिँ तिनीहरू बिचको चाहिँ जुन फङ्सनल रिलेसनसिप हुन्छ हो त्यसलाई सोच गर्ने काम चाहिँ हाम्रो चाहिँ यो सप्लाई फङ्सनले चाहिँ गर्ने गर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको चाहिँ हामी पाउँछौँ है त। अब यसका साथै अब यहाँ के छ भन्दाखेरि अरू कुरा है त अरू कुरा हाम्रो यहाँ रहेको छ प्राइसेस अफ द अदर गुड्स एक्सेट्रा भन्ने कुरा त भइहाल्यो। अब हामीले अब जुन हाम्रो सप्लाई फङ्सनमा रहेको अरू हाम्रो यो के हुन्छ त जस्तै अरू डिटर्मिनेन्ट्सहरूलाई चाहिँ हामीले के राख्छौँ भन्दा चाहिँ कन्स्ट्यान्ट राख्छौँ है। त्यसलाई के राख्छौँ कन्स्ट्यान्ट है त यसलाई हामीले के राख्छौँ त कन्स्ट्यान्ट। यदि कन्स्ट्यान्ट छ तर हाम्रो यो प्राइस अफ द कमोडिटी बाहेक चाहिँ अरू डिटर्मिनेन्ट चाहिँ सबै कन्स्ट्यान्ट छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो यो सप्लाई फङ्सन है त त्यस्तो अवस्थामा हाम्रो के भन्दा सप्लाई फङ्सन है त। त्यस्तो अवस्थामा यो जुन हाम्रो सप्लाई फङ्सन रहेको छ हो त्यो सप्लाई फङ्सनले चाहिँ अब कस्तो देखिन्छ भन्दा जस्तै हाम्रो यहाँ रहेको छ यो एउटा कमोडिटी यक्सको चाहिँ के हो त भन्दा सप्लाई र यसरी फङ्सन अफ द यसको चाहिँ प्राइस अफ द कमोडिटी यसरी देखिन्छ। तर यदि चाहिँ यो सबै चाहिँ के छ भन्दाखेरि भेराइबल के छ भेराइबल छ भनेदेखि है त त्यस्तो अवस्थामा अब यो सप्लाई फङ्सन है त हाम्रो के हुन्छ त्यसमा यो हाम्रो सप्लाई अफ द गुड्स अथवा कमोडिटी यक्स इक्वल्स टु हाम्रो फङ्सन अफ सबै भेरिएबल हो नि त त्यही भएर चाहिँ हाम्रो सबै आउने भयो है त यसरी
यो हुने भयो हाम्रो कमोडिटी यक्सको प्राइस भयो। र यसरी अब अरू रिलेटेड गुड्सको चाहिँ अथवा अरू जुन हाम्रो सम्बन्धित गुड्सको चाहिँ प्राइस भइहाल्यो है, त्यो कुराहरू आउने भयो। र त्यसका साथै अब हाम्रो जुन फ्याक्टर अफ द प्रोडक्सन हुन्छ नि, जस्तै प्राइस अफ फ्याक्टर अफ द प्रोडक्सन, प्राइस अफ फ्याक्टर अफ द प्रोडक्सन है। र त्यसको साथै अब अरू पनि हुनसक्छ नि, जस्तै स्टेट अफ द टेक्नोलोजी भयो हाम्रो। यहाँ हुन त फ्याक्टर अफ द प्रोडक्सन यसरी लेख्ने होइन, यहाँ मिस्टेक भएछ है, जसमा चाहिँ अब हामीले सर्ट फर्म युज पनि गर्न सक्छ नि है। यसलाई पिएफ भने चाहिँ हाम्रो फ्याक्टर अफ द प्रोडक्सन भइहाल्यो। र अब त्यसपछि अर्को भनेको यो टी भनेको हाम्रो स्टेट अफ द टेक्नोलोजी भइहाल्यो। र हाम्रो जी भन्ने बित्तिकै अब गोल अफ द प्रड्युसर हुने भइहाल्यो। यो अब यन भन्ने बित्तिकै नम्बर अफ द सेलर्स अर द फर्म्स अर द प्रड्युसर है त। यो सबै हाम्रो डिटर्मिनेन्ट्स अन्तर्गत नै आउने गर्दछ। र यसको ठाउँमा चाहिँ तपाईँहरूले जुन हामीले अगाडि पढाएको थियो नि, यो ट्याक्स एन्ड द सब्सिडिज, यो नेचुरल फ्याक्टरहरू, यो डेभलपमेन्ट अफ द इन्फ्रास्ट्रक्चर, त्यसलाई पनि राख्दाखेरि हुन्छ है त। त्यो कुराहरू भयो यसमा। जहाँ चाहिँ अब हामी हेर्न सक्छौँ वेयर अब के हुन्छ भन्दा यक्स भनेको चाहिँ के हो भन्दा जस्तै हाम्रो सप्लाई फर है त, सप्लाई फर के हो भन्दा गुड्स है त, सप्लाई फर गुड्स यक्सको कुरा आयो। र यसै गरी अब हाम्रो यहाँ पिएक्स भन्ने बित्तिकै के हो भन्दा जस्तै यहाँ रहेको छ प्राइस अफ गुड है त, प्राइस अफ गुड यक्स। र यसै गरी अब हाम्रो यहाँ रहेको छ पिवाई भन्ने है त, पिवाई भनेको चाहिँ प्राइस फर अदर गुड्स है त, अदर गुड्स अथवा एउटा गुड्सको बारेमा भनौँ न, गुड्स यक्स भनेर भन्न सक्छौँ हामीले यसरी। यसमा यक्स भन्दा नि वाइ हो, हाम्रो यक्स त मेन गुड भइहाल्यो। यो कुराहरू हुने भयो है त। र यसका साथै अब हाम्रो यहाँ के छ टी भन्ने बित्तिकै है त, टी भन्ने बित्तिकै हाम्रो स्टेट अफ द टेक्नोलोजीको कुरा आउने भयो, स्टेट अफ टेक्नोलोजी। र साथै अब यसपछि अब हाम्रो पिएफ भन्ने बित्तिकै त अब हामीलाई थाहा नै छ फ्याक्टर अफ द प्रोडक्सनको कुरा आयो। त्यसको चाहिँ प्राइसेसहरू भयो है, प्राइस अफ फ्याक्टर्स अफ प्रोडक्सन, प्राइस अफ फ्याक्टर्स अफ प्रोडक्सनको कुरा आउने भयो। र त्यसै गरी अब हाम्रो यहाँ जस्तै हाम्रो जी भन्ने कुरा के हुन्छ भन्दा जी भन्ने बित्तिकै हाम्रो गोल अफ द प्रड्युसरको कुरा आउने भयो, गोल अफ द के हो भन्दा प्रड्युसर भन्ने कुरा भयो, गोल अफ द प्रड्युसरको कुरा आउने भयो। र यसपछि यन भन्ने बित्तिकै अब हाम्रो के भन्दा नम्बर अफ द सेलर है त, के छ हाम्रो यसमा नम्बर अफ सेलर। हाम्रो डिटर्मिनेन्ट्सहरू त धेरै छ कि, यो सप्लाईलाई अफेक्ट गर्ने फ्याक्टर अथवा डिटर्मिनेन्ट्सहरू हाम्रो थुप्रै नै रहेको छ है त। यसमा रह्यो हाम्रो नम्बर अफ सेलर्स, नम्बर अफ सेलर्स अर फर्म्स अर प्रोड्युसर्स है। यी कुराहरू चाहिँ हाम्रो चाहिँ आउने भयो। अब यो भयो हाम्रो सबै यो सप्लाई फङ्सनको बारेमा। अब हामीले सप्लाई फङ्सन पनि दुईवटा टाइपको चाहिँ सप्लाई फङ्सन चाहिँ हामी देख्न सक्छौँ। एउटा भनेको हाम्रो लिनियर सप्लाई फङ्सन र अर्को भनेको हाम्रो नन लिनियर सप्लाई फङ्सन। जस्तै हाम्रो यो डिमान्डमा थियो, डिमान्डमा पनि हाम्रो के थियो, डिमान्ड फङ्सनमा पनि हाम्रो रहेको थियो। जस्तै अब के थियो भन्दा जुन हाम्रो डिमान्ड सप्लाई फङ्सन अन्तर्गत अब हामीले के देख्न सक्थ्यौँ त